हेलो गुड मर्निङ उहाँको चाहिँ मास धेरै धेरै स्वागत छ तपाईँहरूलाई जब नोटिफिकेसन युट्युब च्यानलमा। आज हामी तिनै दाजुभाइ मिलेर यसो आज जापानको टुर गर्न लागेको होइन त यसो आज एकजना हाम्रो सेन्सैको साथी आउँदै हुनुहुन्छ जापानिज साथी, उहाँसँगै हामी घुम्न जाने हो। अनि हामी अहिले रेडी भएर ठ्याक्कै अब 10 मिनटमा आइपुग्नुहुन्छ उहाँले। अब हामी उहाँको कारमै जाने हो। अनि त्यसपछि तपाईँको के जापानमा के कसो दृश्यहरू हुन्छ, के कसो नियमहरू छ, तपाईँले सम्पूर्ण हामी उहाँसँगै कुरा गरेर अनि अवलोकन जति हामीसँग जहाँ अलाउ हुन्छ क्यामेरा त्यहाँ गएर हामी तपाईँले देखाउने नै छु। तबसम्म यस च्यानलमा अहिलेसम्म नि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला मेरो भाइको च्यानलमा, ल बेल आइकन पनि दबाइदिनु होला र कमेन्ट पनि गरिदिनु होला, अगाडिको भिडियोहरू पनि हेरिदिनु होला। ल लेट्स गो अगाडि। ल अब हामी साथीको लागि कुरिरहेछौँ होइन, उहाँ सेन्सेको साथीको लागि रमेश रोकाया स्थानलाई हामी कुरिरहेछौँ। अब उहाँ आएपछि हामी जाने हो। यहाँ टक्क हेर्दै हुनुहुन्छ, यहाँ दाइहरू पनि टक्क रेडी भएर होइन यसो ह्यान्डसम भनेर रेडी भइसक्नु भएको छ। यही बस्ने हो हाम्रो होइन होस्टेल, राम्रोसँग देखाउँछ। यही हो हाम्रो बस्ने होस्टेल, हेरिहाल्नु। यहाँ टक्क हामी यो भनेको हाम्रो यो किचन भयो, यही रुम हो हाम्रो होइन दाइ। हेलो हेलो के भन्नुहुन्छ? बाटो हराएर हामी होइन, उहाँ सेन्सैको साथीले बाटो हराएर हामीले फेरि फोन गरेको गरेछ होइन। अब यहाँ हेर्नु, यहाँ दाइ हाम्रो उहाँले बाटो देखाउँदै हुनुहुन्छ। कहाँ हो कि उतै हुनुहुन्छ खै, कहाँनिर उता कुन छ यता कुन छ त्यही ठुलोवाला हो दाइ, त्यतै उता रोक्नु भएको छ। हामी हेरिसकेँ, अब वहाँनिर जान्छु होइन। लाइभ लोकेसन सेन्ड मी ओके। किताकावानी स्टेसननिर भन्नु न दाइ, किताकावानी स्टेसननिर ठ्याक्कै आइपुग्नु भनेर भन्नु न। किताकावानी स्टेसन, किताकावानी हेर्नु कुरा गर्दै हुनुहुन्छ जापानिजमा। पार्किङ नै कुरा गर्दै हुनुहुन्छ हाम्रो दाइले। हामी जाने हो अब। कहाँ कहाँ बोलाइरहेछ हामीले बुझ्नै सकेका छैन। ल उहाँ सेन्से आइसक्नु भयो, हो सेन्सेसँग म जाने हो, यही हो गाडी उहाँको। ल सेन्सेसँग जाने हो। भेट्नु है कोनिचिवा, नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हजुरको भन्नु はい、だったよかった。私のディパート。ここ？あ、そう。私そこ曲がったところのファミリーマートにいたの。ファミリーマート。 फ्यामिलीमा अगाडि त भनेको थिएँ नि तपाईँले। そこに駅あってね。駅だと北赤羽ステーションだと北赤羽ステーションのパーキングね。ノーパーキング。だからストップできないね。गाइज हामीले जापानिज दिदीलाई भेटिसक्यो होइन। अब यहाँबाट हेर्नुहोस्, गाडीमा बसिसक्यो खोज्दा होइन, निस्किन्छौँ यहाँबाट निस्किने हो हामी। यहाँ दिदी आइसक्नु भयो, एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम राम्रो मान्छे, एकदम राम्रो मान्छे हुनुहुन्छ। अब यहाँबाट हामी जाने हो। हेर्नुहोस् यहाँ यस्तै छ बाटो, यहाँबाट जाने टक्क। अब हेर्नु कहाँ कहाँ घुम्ने हो, टक्क घुमेर तपाईँहरूले पनि देखाउने छु दृश्य हाम्रो होइन दाइ। बाँकी भिडियो फेरि देखाउने छु तपाईँहरूलाई।フライするとき、マミたちはハンドでこうフライするね。でも若い子はペットボトルカットしてこうやってフライするね。はいそう。 यसो यहाँ दाइ रमाइलो हुँदैछ होइन। रमाइलो ठिक छ। यहाँ दिदीसँग पनि रमाइलो हुँदैछ, रमाइलो भेटघाट हाजिमे मासिते होइन। पहिलोचोटि भेटघाट छ हाम्रो यहाँ जेब्रा क्रसिङमा रोकिएर। अब हामी सायद कलेजतिर नि जानु लाग्यो होइन दाइ। खै अब कहाँ मलाई पनि थाहा त्यस्तै अब खै अब कहाँ जानु लागेको हामीलाई पनि थाहा भएन। यसो जोडिराख्नुहोस्, हेर्दै गर्नु कहाँ जाने छ, हामी देखाउने नै छु तपाईँहरूलाई। ल यहाँ हामी त अब आइपुगेका छौँ। हेर्नु दाइहरू टिकटक बनाउँदै, टिकटक र क्यामेराम्यान, टिकटक स्टार र क्यामेराम्यान यही गाडीमा हामी आएको हो। अब यहाँ पार्किङ गरेर अब खै हामीले कहाँ लानुहुन्छ हेर्नुहोस्। त्यसपछि पुरै
पार्किङ भइसक्यो अनि अब हामी जाने हो यहाँबाट अब कतै लानुहुन्छ सायद हिँडेर जाने होला यहाँ टक्क दाइहरू हेलो हेलो हामीहरू चाहिँ यहाँ पार्किङमा अहिले एकछिन उभिरहेको छौँ होइन जापानमा चाहिँ तर सोचे जस्तो त रहेनछ तर ठिक छ जस ठाउँ ठिक छ मान्छेहरू राम्रा छन् होइन सबै कुराहरू ठिकै छ होइन तर हामी यहाँ अहिले पार्कमा आएको छौँ हेर्न सक्नुहुन्छ यहाँ दाइहरू फोटो तान्दै बस्दै यहाँसँगै हामी आएको हो घुम्न यो पार्क राम्रो छ शान्त छ एकदम ठिकै छ राम्रो छ जे होस् पार्क होइन यसो हामी घुम्यौँ आज पार्कमा हेर्नुहोस् यो कुन पार्क हो हामीलाई पनि थाहा भएन हामी बल्ल अब मन्दिरबाट प्रार्थना सार्थना गरेर भित्र मोबाइल लग्न मिल्दैन होइन त्यही भएर यसो लगेन अब हामी प्रार्थना गरेर अब यहाँ आइपुग्यो ल यहाँ साथीहरू यहाँ सेन्सै हामी सेन्सीहरूसँग जान लागेको छु अब यसो कतै घुम्न रुम पनि जान सक्छु हेर्नुहोस् के हुन्छ अगाडिको कुरा केही थाहा हुँदैन है खाना कस्तो लाग्यो मिठो छ ल अब हामी खाना खाएर होइन त्यही रेस्टुरेन्टमा अब यहाँ निस्किन लागेको यहाँ रुमतिर होइन दाइ यता हेर्नु नि दाइ अगाडि हो ल हामी जान लागेको अब यहाँ बङ्गाली रेस्टुरेन्ट अब हामी जान लागेको रुमतिर जाने हुँदै 4-5 वर्ष बस्यो हामी यहाँ हाम्रो सेन्सैको सेन्सै हुनुहुन्छ हेर्नु बाटो कस्तो चिक्क छ एकदमै जाते कहीं नहीं रिश्ते हेर्नु बाटो घाटो हामी हिँडेको बाटो होइन कति चिटिक्क परेको छ राम्रो छ अब हामी रुममा जाने हो यहाँबाट टक्क यहाँ अब गाडीमा बस्ने रुममा जाने आजको काम चाहिँ यति थियो घुम्ने फिर्ने होइन अब हामी जाने हो के भन्नु रुमतिर हामी अब रुममा होस्टेलमा आइपुग्यो राम्रो घुमाइ त राम्रै भयो ठिकै भयो जे होस् भयो होइन ठिक भयो यहाँ अब साथीहरू र हामी सबैजना घुमेर आइसक्यो त्यसपछि अब रुममा जान लागेको आजको ब्लग सायद यतिकै आजको ब्लग यति नै भयो केही त्रुटि भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला र केही त्योभन्दा नि त्रुटि भयो भने सायनारा अनि केही त्रुटि भयो भने माफ गर्नु होला म प्रार्थी छु आगामी भिडियोमा फेरि पुनः भेटघाट हुने नै छ तबसम्म बिदा दिनुहोस् हस्त नमस्कार जय नेपाल राधे राधे सायनारा